मिनासान कोनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ। पद्म कन्सल्टेन्सीमा तपाईं सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरु सामु। भनेपछि आज पक्कै पनि केही न केही नयाँ कुरा सिक्न पाउँछु भन्ने तपाईहरुको मनमा छ भने हो। आज तपाईहरु नयाँ लेसनको भोकाबुलेरीलाई मै सँगसँगै प्रोनाउन्सिएसन गर्न लाग्न आँट्नु भएको छ। तपाईहरु रेडी हुनुहुन्छ नि हैन? ल ठिकै छ। यो भन्नुको साथसाथै हाम्रो अनलाइन क्लास तथा फिजिकल क्लासहरु सञ्चालन भइरहेको छ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ, जापान भित्रको मान्छेहरु इच्छुक हुनुहुन्छ भने, जो पनि इन्ट्रेस्टेड स्टुडेन्ट हुनुहुन्छ भने तपाईहरु दमकको जुन आकाशे पुल छ त्यसको छेउको बिल्डिङमा आएर वा हामीले दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईहरु हाम्रो अफिसमा भिजिट गर्न सक्नुहुन्छ भने हाम्रो अनलाइन क्लासेसहरु धमाधम भइरहेको छ। 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9 र 9 देखि 10 सम्म बेलुकाको क्लासहरु भइरहेकोले यदि तपाईहरु दिउँसोको समयमा तपाईको ड्युटीको कामले गर्दाखेरि वा जबले गर्दाखेरि भ्याउनु भएको छैन, बिहानदेखि दिउँसोसम्म भ्याउनु भएको छैन र बेलुका चाहिँ म भ्याउँछु जस्तो लाग्छ भने तपाईहरुले हाम्रो अनलाइन क्लासमा जोइन गरेर फिजिकल क्लास जस्तै तपाईले राम्ररी जापानिज ल्याङ्ग्वेजलाई आफ्नो भाषालाई राम्रो बनाउन सक्नुहुन्छ है त। ल भन्दै आज जुन लेसन हामी 13 को भोकाबुलेरी गर्छौं त्यसलाई ढिलो नगरिकन म के गर्छु त सिधै बोर्डतिर जान्छु है त। ल मैले तपाईहरुलाई के भनेको थिए, आज लेसन 13 को भोकाबुलेरी प्रोनाउन्सिएसन गर्छु भनेको थिए म। त्यसभए साइडमा पानी लिनु भएको छ होला नि, पक्कै पनि आज सेन्सेले फेरि पनि हाम्रो स्वर सुकाउनु हुन्छ भन्ने तपाईहरुको मनमा छ भने हो, आज तपाईको पनि स्वर सुक्छ, मेरो पनि सुक्छ है त। ल मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु है, किनकि प्रोनाउन्सिएसन एकदम जरुरी छ। आज हामी लेसन 13 यानी कि दाइजिउ शानका के रे दाइजिउ शानकाको के गर्छौं, हामी भोकाबुलेरी अध्ययन गर्न गइरहेको छौं। त्यही भएर मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु छ होला है त। तपाईहरुलाई जहिले पनि म जापानिज नेपाली मिनिङ सहज होस् भनेर जहिले राखिदिएको हुन्छु भने 1 नम्बरमा हेर्नुस् आसोबिमास, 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 आसोबिमास भनेको रमाइलो गर्छु भनेको है। त्यसरी नै 2 नम्बरमा हेर्नुस् ओयोगिमास, ओयोगिमास, ओयोगिमास भनेको पौडन्छु। त्यसरी नै 3 नम्बरमा मुकाएमास, मुकाएमास, मुकाएमास भनेको भेट्न जान्छु भनेको है। 4 नम्बरमा हेर्नुस् दासीमास, दासीमास, दासीमास भनेको चाहिँ पठाउँछु पनि हो, बुझाउँछु पनि हो है। हुनु चाहिँ यो दासीमासको धेरै अर्थ जनाइन्छ हैन, तर अहिले रिसेन्टली चाहिँ के बुझ्नु भने पठाउँछु हो, बुझाउँछु पनि हो है। 5 नम्बरमा हेर्नुस् हाइरिमास, हाइरिमास, हाइरिमास भनेको चाहिँ पस्छु के अरे पस्छु, इन्टर गर्छु भनिन्छ नि। तपाईहरु क्लासरुममा छिर्दाखेरि हाइ तेमो इ देशका सेन्से भन्नुहुन्छ नि, हो यही हाइरिमासबाट बनेको है पस्छु भनेको। 6 नम्बरमा हेर्नुस् देमास, देमास, फेरि एकचोटी भन्नुस् देमास, देमास भनेको चाहिँ निस्कन्छु, बाहिर निस्कन्छु। सेन्से दे तेमो इ देशका भन्नुहुन्छ नि तपाईहरु, सेन्से बाहिर निस्किन सक्छु, यही मास फर्महरुको त्यही फर्मबाट बनेको हो के। देमास भनेको निस्कन्छु, बाहिर निस्कन्छु भनेको है। 7 नम्बरमा हेर्नुस् केक्कोन्सिमास, के छ अरे केक्कोन्सिमास, फेरि एकचोटी भन्नुस् केक्कोन्सिमास, केक्कोन्सिमास भनेको चाहिँ विवाह गर्छु के अरे, केक्कोन्सिमास भनेको विवाह गर्छु। त्यसरी नै 8 नम्बरमा हेर्नुस् खाइमोनोसिमास, खाइमोनोसिमास, खाइमोनोसिमास भनेको शपिङ गर्छु के अरे, खाइमोनोसिमास भनेको शपिङ गर्छु। त्यसरी नै 9 नम्बरमा हेर्नुस् स्योकुजिसिमास, फेरि एकचोटी भन्नुस् स्योकुजिसिमास, फेरि एकचोटी स्योकुजिसिमास, स्योकुजिसिमास भनेको चाहिँ भोजन गर्छु भनेको के अरे, भोजन गर्छु भनेको है। 10 नम्बरमा हेर्नुस् सानपोसिमास, फेरि एकचोटी सानपोसिमास, फेरि एकचोटी भन्नुस् सानपोसिमास भनेको चाहिँ वक गर्छु, हामी हिडुल गर्छु, मर्निङ वक, इभिनिङ वक भनिन्छ नि, हो सानपोसिमास भनेको यसो पार्कतिर घुम्छु भन्न खोजेको है त। ल त्यसरी नै हामीले अरु पनि यहाँनिर मिनिङ छ, हामीले यसरी नै सँगसँगै प्रोनाउन्सिएसन गर्ने। पानी पिउनु भयो, यदि पिउनु भएको छैन भने पिउनुस् र मै सँगसँगै उच्चारण गर्ने है त। ल फेरि हेर्नुस् जापानिज नेपाली मिनिङ लेखेको छ है। अब 11 नम्बरमा हेर्नुस् ताइहेन, ताइहेन, फेरि एकचोटी भन्नुस् त ताइहेन, ताइहेन भनेको गाह्रो भन्न खोजेको है। ताइहेन देश्ने भनेर हामीले अगाडिको लेसनमा नि पढेको थियौँ नि हैन, गाह्रो छ नि भनेर, हो ताइहेन भनेको गाह्रो। 12 नम्बरमा हेर्नुस् होसी है, होसी, होसी भनेको चाहिँ चाहन्छु के अरे, होसी भनेको चाहन्छु, कुनै पनि वस्तु चाहन्छु भन्दा हामीले होसीको प्रयोग गरिन्छ, किनकि यो लेसनमा यो होसीसँगको केही रुल्सहरु छ जुन म नेक्स्ट भिडियोमा सिकाउने छु भने आज हामी भोकाबुलेरीलाई एकदम के गर्छौं, प्रोनाउन्सिएसन गर्नेछौं है। 13 नम्बरको हेर्नुस् साबिसी, के भयो अरे साबिसी, साबिसी भनेको चाहिँ एक्लो है, लोन्ली भन्न खोजेको के अरे, साबिसी भनेको एक्लो लोन्ली भनेको है। 14 नम्बरमा हेर्नुस् हिरोई,
के छ अरे हिरोई हिरोई भनेको फराकिलो है मेरो घर चाहिँ फराकिलो छ भनिन्छ नि हो वा होस्टेल चाहिँ फराकिलो छ भनिन्छ नि हो त्यसलाई के भन्दो रहेछ हिरोई भनिन्छ 15 को हेर्नुहोस् सेमाई के अरे सेमाई फेरि एकचोटि भन्नुहोस् सेमाई सेमाई भनेको चाहिँ साँगुरो के अरे साँगुरो भनेको है सेमाई भनेको 14 नम्बरमा हेर्नुहोस् स्याकुस्यो के अरे स्याकुस्यो स्याकुस्यो भनेको चाहिँ कार्यालय म्युनिसिपल अफिस भनेको है त बुझ्नुभयो कि नै त्यसरी नै 15 नम्बरमा हेर्नुहोस् पुरु के अरे पुरु पुरु भनेको स्विमिङ पुल के अरे पुरु भनेको स्विमिङ पुल 16 नम्बरमा हेर्नुहोस् खावा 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 भनेको रिभर के अरे खावा भनेको रिभर खोला भनेको है 17 नम्बरमा हेर्नुहोस् केइजाई खोइ प्रोनाउन्सिएसन गर्नुहोस् केइजाई फेरि एकचोटि भन्नु त केइजाई केइजाई भनेको चाहिँ इकोनोमी है इकोनोमीको बारेमा पढ्ने भनेको है अर्थशास्त्र त्यसरी नै हामीले बिजुचु के अरे बिजुचु बिजुचु भनेको आर्टको अध्ययन भन्न खोजेको के अरे बिजुचु भनेको आर्ट भनेको बुझ्नुभयो कि नै ल यसलाई सार्नुहोस् त्यस पछाडि हामी सँगसँगै अरू यो लेसनसँग रिलेटेड मिनिङहरू पढ्नेछौँ है त ल यो सार्नुहोस् त मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु भने त्यसो भए आरिगातो गोजाइमास फेरि हामी अरू पनि पढ्नेछौँ ल यो सार्नुहोस् त ल फेरि पनि मैले तपाईँहरूलाई रिमेनिङ मिनिङहरू फेरि स्टार्ट गर्न लागेको छु मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने होइन त ओके पानी खानुभएको छैन भने पानी पिउनुहोस् त्यस पछाडि मै सँगसँगै प्रोनाउन्सिएसन चिच्याउँदै गर्ने है त ल आज तपाईँहरूको पनि घोक्रो सुकाउने मेरो पनि सुकाउने है त ल जापानिज नेपाली मिनिङ गरेर दिएको छु 19 मा हेर्नुहोस् चुरी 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 भनेको फिसिङ हो के अरे चुरी भनेको फिसिङ 20 नम्बरमा हेर्नुहोस् सुकी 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 भनेको स्किङ भनेको है त त्यसरी नै 21 नम्बरमा हेर्नुहोस् खाइगी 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 भनेको मिटिङ है के अरे खाइगी भनेको मिटिङ है 22 नम्बरमा हेर्नुहोस् तौरोकु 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 भनेको रजिस्ट्रेसन गर्नु के अरे रजिस्ट्रेसन गर्नु त्यसरी नै 23 नम्बरमा हेर्नुहोस् त सिउमाचु के अरे सिउमाचु सिउमाचु भनेको चाहिँ विकेन्ड हो के अरे विकेन्ड है त जस्तै हप्तामा 2 चोटि छुट्टी हुन्छ नि हो त्यसलाई चाहिँ विकेन्ड भनिन्छ जस्तै जापानमा शनिबार र आइतबार छुट्टी हुन्छ है हाम्रो शनिबार छुट्टी हुन्छ भने चाहिँ विकडे भनेको विकेन्ड भनेको है त्यसलाई अब 24 मा हेर्नुहोस् त गोरो के अरे गोरो गोरो भनेको एबाउट लगभग भन्न खोजेको के अरे लगभग भनेको है 25 मा हेर्नुहोस् नानीका के अरे नानीका फेरि एकचोटि भन्नुहोस् नानीका नानीका भनेको केही भनेको के अरे नानीका भनेको केही 26 मा हेर्नुहोस् दोक्कोका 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 भनेको कतै के अरे दोक्कोका भनेको कतै त्यसरी नै 27 नम्बरमा हेर्नुहोस् ओनाका ओनाकागा सुकिमास्ता के भन्दैछ ओनाकागा सुकिमास्ता फेरि एकचोटि भन्नुहोस् ओनाकागा सुकिमास्ता भनेको आई एम हङ्ग्री मलाई भोक लाग्यो भन्न खोजेको है के अरे ओनाकागा सुकिमास्ता भनेको मलाई भोक लाग्यो भनेको है त्यसरी नै हेर्नु त यतापट्टि फेरि 28 नम्बरमा हेर्नुहोस् फेरि जापानिज नेपाली मिनिङै गरिदिएको छु थोरै पानी पिउनुहोस् फेरि मै सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस् है त ल ओनाकागा इप्पाइदेश के अरे ओनाकागा इप्पाइदेश भनेको चाहिँ मलाई आई एम फुल म अगाएको छु म भरि छु भन्न खोजेको है त्यसरी नै 29 नम्बरमा हेर्नुहोस् नोदोका खावाकिमास्ता के अरे नोदोगा खावाकिमास्ता फेरि एकचोटि नोदोगा खावाकिमास्ता भनेको आई एम थर्स्टी है के भनेको मलाई चाहिँ तिर्खा लाग्यो भन्न खोजेको है नोदोगा खावाकिमास्ता भन्दैछ है त्यसरी नै 30 नम्बरमा हेर्नुहोस् सौसिमास्यो के भनौँ सौसिमास्यो भनेको चाहिँ फेरि एकचोटि सौसिमास्यो भनेको चाहिँ त्यसै गरौँ बुझ्नुभयो त्यसै गरौँ अब 31 मा हेर्नुहोस् गोचिउ मोन्वा के अरे गोचिउ मोन्वा फेरि एकचोटि गोचिउ मोन्वा भनेको चाहिँ मे आई टेक योर अर्डर प्लिज भन्न खोजेको यो चाहिँ कुनै पनि हामी रेस्टुरेन्ट गयौँ कुनै होटेल गयौँ भने त्यहाँनिर हामी जान बित्तिकै वेटरहरू आउँछ कि आउँदैन के भन्छ त केही लिनुहुन्छ कि भनेर भन्छ नि हो त्यो होटेल वा रेस्टुरेन्टमा के भन्दो रहेछ गोचिउ मोन्वा के भन्छ अरे गोचिउ मोन्वा भन्छ है मे आई टेक योर अर्डर प्लिज भनेको है 32 मा हेर्नुहोस् तेइसोकु के अरे 32 मा तेइसोकु तेइसोकु भनेको सेट मिल भनेको खानाको सेट भन्न खोजेको है तेइसोकु भनेको सेट 33 नम्बरमा हेर्नुहोस् गिउदोन के अरे गिउदोन गिउदोन भनेको चाहिँ बोल अफ राइस विथ बिफ भनेको बिफको मासुमा तपाईँ नुडल्स जस्तो पनि हुन्छ है त ल बिफको मासुमा भनेको है 34 नम्बरमा हेर्नुहोस् स्योस्यो ओमाची खुदासाई के अरे स्योस्यो ओमाची खुदासाई फेरि एकचोटि स्योस्यो ओमाची खुदासाई भनेको चाहिँ जस्तो तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो है त्यो रेस्टुरेन्टमा तपाईँलाई केही कुरा अर्डर गर्नुभयो र उसले के भन्छ त वेटरले एकैछिन वेट गर्नुहोस् है किनकि भन्ने बित्तिकै त ल्याउँदैन नि त होइन एकैछिन वेट गर्नुहोस् है भन्दाखेरि चाहिँ के भन्दो रहेछ स्योस्यो ओमाची खुदासाई भन्छ है त्यसरी नै 35 नम्बरमा हेर्नुहोस् त बेचु बेचुनी के भन्दो रहेछ
बेच्छु बेच्छु नि फेरि एकचोटि भन्नुहोस् बेच्छु बेच्छु नि भनेको चाहिँ छुट्टा छुट्टै भन्न खोजेको छुट्टा छुट्टै बेच्छु बेच्छु नि ओनेगाइसिमास भनेको छुट्टा छुट्टै प्लिज भन्न खोजेको है त ल किनकि हामी पो अब यहाँ हुँदाखेरि चाहिँ जस्तै 100 150 200 यसो तिर्दिँदाहरू केही पनि फरक पर्दैन तर वहाँनिर त एकदम एक्सपेन्सिभ हुन्छ त्यही भएर महँगो भएकोले खाना साथीहरू खाना जान पनि छुट्टा छुट्टै प्लिज बिल भन्न खोजेको है त ल बुझ्नुभयो कि नै ल ठिकै छ यो बुझ्नुभयो भने तपाईँहरू यो सार्नुहोस् त मजाले सार्नुहोस् है त ल किनकि आज प्रोनाउन्सिएसन मै सँगसँगै गर्नुभएकोमा आरिगातो गोजाइमास है अब यो सार्नुहोस् त्यस पछाडि म अरू केही कुराहरू भन्नेछु है त ल यो सार्नुहोस् त ल यदि आज तपाईँहरूलाई आज जुन कुरा हामीले लेसन 13 को भोकाबुलेरी सिक्यौँ हामी सँगसँगै एकअर्कासँगै प्रोनाउन्सिएसन गऱ्यौँ भने आज यदि तपाईँले यो भिडियो बुझ्नु भएको छ भने यो भोकाबुलेरीलाई याद गर्नुहोस् किनकि आउने भिडियोमा तपाईँलाई यो लेसनसँग रिलेटेड फेरि हामी अर्कै रुल्स लेख्नेछौँ है त ल यो लेसनको रुल्स लेख्नेछौँ त्यही भएर सुरुमा लेसनको रुल्स गर्नुभन्दा अगाडि तपाईँले भोकाबुलेरी जान्नुपर्ने भएकोले यो सुरुमा पानी बनाउनुहोस् अनि त्यस पछाडि तपाईँलाई मैले जुन रुल्स लेखाउँछु त्योसँग रिलेटेड सिक्नुभयो भने धेरै नै सहज तपाईँलाई हुनेछ है त ल ठिकै छ यदि आजको भिडियो तपाईँहरूलाई मन परेको छ भने प्लिज यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् है त ल यदि तपाईँले थोरै पनि बुझ्नु भएको छ भने सेन्से बुझेँ भनेर भनिदिन सक्नुहुन्छ है त ल ठिकै छ आज मैले यो भिडियोमा लेसन 13 को भोकाबुलेरी सिकिसकेको छु भने यो भिडियो आज म यहीँ समाप्त गर्छु फेरि पनि म अर्को भिडियो लिएर तपाईँहरू सामु अवश्य आउनेछु त्यही भएर आजको लागि चाहिँ यसमै बिदा चाहन्छु मिनासान सायोनारा माता आइमास्यो